गरियो हो। मैले बारी पनि बोग्यो, कुली पनि बोग्यो, गाई पनि चढायो, बाख्रा पनि चर्यो, हलो पनि जोत्यो, होइन घाँस पनि काट्यो, सबै काम गऱ्यो नि। तर मेरो लाइफको फिलोसफी भने चाहिँ अब किप मुभ अन के, होइन। एकजना म एउटा चाहिँ गाउँमा, नेपालको एउटा सानो गाउँमा चाहिँ गाई बाख्रा आलु खाएर गाई बाख्रा चराउँथ्यो। आज गएर म यहाँ अमेरिकामा म एक्लै जान्छु, ओह्रालो घुम्छु। भोलि गएर चाहिँ म एक दिन कुनै एक दिन गएर म आफ्नो जेट उडाएर चाहिँ हिँड्छु। मेरो लाइफको एउटा फिलोसफी भने चाहिँ एउटा किप मुभिङ अन के। अब हामीलाई चाहिँ गाह्रो छ, किनभने गाह्रो छ भने हामी जुन यो सिस्टममा एउटा काम गरेको मान्छे हो नि, होइन। यहाँ त एउटा सिस्टमेटिकली हो भने हो, होइन भने होइन, होइन त्यो छ नि यहाँ त। अनि नेपालमा एउटा के छ भनेको तपाईँको मेबी भन्ने छ क्या, तपाईँको मेबी हुन्छ मेबी हुँदैन, त्यो कुराहरू हामीलाई कन्फ्युज हुन्छ क्या तपाईँको। अब त्यहाँ सबै कुरो ढिलो छ, अब काम भने जस्तो ठक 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 गरिदिँदैन, होइन। एउटा सिस्टमेटिक छैन त्यहाँ, करप्सन छ, होइन। कुनै मान्छे कति कामहरू पैसा नदिइकन सपोज अब मैले आशिष $64,000 चाहिँ सामान नेपालमा लगेर गएको थियो, मैले 15,000 बाटोको किलोमिटरमा यति सामान लगेर काठमाडौँ एयरपोर्टमा पुग्दाखेरि मेरो सामान त्यहाँ तपाईँको लगभग 2 महिना रोपियो। स्पेसली अब यो करप्सन छ नि, यो कुरा चाहिँ हटाउनु पर्छ त्यहाँ। मेरो नाम चाहिँ पेम्बो शेर्पा, म जन्मेको चाहिँ सोलुखुम सेङ्मा गाउँ भन्ने छ, सानो गाउँ लुखा नजिक है। इलेक्ट्रिसिटी नभएको, प्लम्बिङ नभएको, रनिङ वाटर नभएको, रोड नभएको एउटा सानो गाउँ छ, 7 वटा मदरको। अनि म खास म नेपालमा गाई बाख्रो चराएर खेती गर्ने मान्छे हो, होइन, एउटा किसानको छोरो हो। अनि म चाहिँ तपाईँको 17 वर्षको उमेरमा अमेरिका आएँ। त्यो समय भनेको के हो भने अहिले चाहिँ तपाईँको 1989 कुरो हो। 1989 म भिजिट गर्न आएको थियो अमेरिकामा, भिजिट गर्न आएको थियो, 4-5 महिना यहाँ बसेर नेपाल फर्किने प्लान थियो। त्यसपछि म यहीँ बस्न थालेँ, यहीँ बस्न थालेँ र बसेपछि अब यहाँ स्कुलहरू अब कति पढ्नुपर्छ भन्ने कुराहरू आफूलाई याद आयो, होइन। त्यसपछि म स्कुल गएँ, मैले यो जिटी भन्ने कोर्स हुन्छ नि, जुन राम्ररी अब सानोमा पढ्न नपाएको मान्छेहरूको लागि एउटा खोलेको एउटा सब्जेक्ट बनाउन जिडी भन्ने कोर्स राखेको छ, त्यो मैले पास गरेँ। त्यो पास गरेपछि मैले चाहिँ एउटा कलेज पढ्न मौका पाएँ, म कलेज गएँ। कलेज गएर चाहिँ मैले जियोटेक इन्जिनियर पढेँ, जियोटेक इन्जिनियर पढेर चाहिँ मैले यो एक्सन मोबाइलतिर पनि काम गरेँ। अनि त्यसपछि त्यो काम गर्दै मैले टक्रा टुक्रा बिजनेसहरू पनि गर्न थालेँ, होइन। मैले चाहिँ यो एडभेन्चर ट्राभल शेर्पा एसएन इन्टरनेसनल भनेर खोलेँ, हाम्रो अफ्रिकाको टान्जानियामा अफिस थियो, भुटानमा अफिस थियो, काठमाडौँमा अफिस थियो। अनि हामीले राम्रै अपरेस गर्थ्यो टुर। अनि त्यो टुर जुन यो 9/11 आयो, त्यसपछि गएर चाहिँ यो नेपालमा माओवादी आयो, यो कन्फ्लिक्टले गर्दाखेरि अब बिजनेसमा धेरै नै अब भनौँ अब धेरै अब अलमोस्ट क्रास नै भयो बनाउन बिजनेस, होइन। अनि त्यसपछि मैले अरू बिजनेस गर्न थालेँ। मैले रेस्टुरेन्ट खोलेँ बोर्डरमा, मैले मेरो यहाँ एउटा नेपाली इन्डियन रेस्टुरेन्ट छ, एउटा जापानिज रेस्टुरेन्ट छ, रियल इस्टेट गर्न थालेँ मैले बोर्डर एरियामा। चाहिँ मैले अब 6 वटा घर बिल्डिङहरू किनेछु। अनि अर्को प्रोजेक्ट भनेको मेरो यो टी फ्याक्ट्री छ, सेर्फ टी भनेर चाहिँ अहिले हामीले चाहिँ यो अलमोस्ट अहिले हामीले अब 500 वटा स्टेटमा डिस्ट्रिब्युट गरिरहेछौँ। अब बिस्तारै हामी अब होल युनाइटेड स्टेट नै हामी डिस्ट्रिब्युट गर्छौँ। अनि कस्तो लिक्विड जस्तो देखिन्छ? कन्सन्ट्रेट हो, तपाईँले आधा दुध हाल्नुपर्छ, आधा यो हाल्नुपर्छ, अनि तपाईँले चिया पाउनुहुन्छ। कतिको गाह्रो हुँदो रहेछ यो नेपालबाट आएर यहाँ यसरी इस्टाब्लिस हुन? यहाँ इस्टाब्लिस हुनु भनेको चाहिँ तपाईँको यो गाह्रै थियो सुरुमा,
अरूभन्दा पनि मलाई पढ्नु चाहिँ धेरै गाह्रो भयो त्यो सुरु सुरुमा, किनभने मेरो बेस त्यति राम्रो थिइनँ। त्यो चाहिँ अलिक गाह्रो भएको थियो। अब काम बनेको त कुरो त अब मलाई त्यो गाह्रो भएन होइन, अनि अब घाममा खाए भएर हाल गोरु जोत्ने मान्छेको लागि हाम्रो काम भनेको त त्यो त मलाई त लाइटै भयो। अनि जस्तो तपाईँले नेपालमा हुँदाखेरि जुन दुःख गर्नु पनि यहाँनिर त्यतिकै दुःख गर्दाखेरि चाहिँ यो अहिलेको ठाउँमा आइपुग्यो जस्तो लाग्छ तपाईँ कि अझै हार्ड वर्क त्यो नेपालमा चाहिँ त्यो हिमाली भेगमा त्यो दुःख गरेको नेपालमा जुन दुःख नि हो यहाँभन्दा त तपाईँको होइन, यहाँ त के तपाईँको त्यही कति दुःख हो। हाम्रो गाउँतिर त काम त दुःख छ नि होइन, धाउरो टिम्नु जानुपर्छ, घाँस काट्नु पऱ्यो, आलु जोत्नु पऱ्यो, त्यो त्यति दुःख काम गरेर फेरि अब घर भएर गएर मजाले नुहाउनु पाउँदैन, राम्रो गर्नु बस्नु पाइँदैन। त्यो हिसाबले अब कामकै दुःखले दुःख हो भनेदेखि त हाम्रो नेपालमा धेरै दुःख नि, तर हामी जस्तो मान्छे यो ठाउँमा आएर चाहिँ तपाईँको यहाँको मान्छेहरूसँग च्यालेन्ज गरेर बस्नु त सुरुमा त स्ट्रगल भइहाल्छ नि, किनभने हाम्रो भाषा नै कमजोर हुन्छ, हामीले यहाँको कल्चरै राम्रै बुझे हुँदैन, यहाँको सिस्टमहरू राम्रै बुझे हुँदैन, त्यो बुझ्नुसम्म चाहिँ हामीले अलिकति गाह्रो भयो थियो। अनि अहिले त अब त्यो सबै कुरो बुझेपछि धेरै सजिलो हुने भयो। अहिलेको जस्तो बिजनेसमा तपाईँको अन्डरमा कतिलाई रोजगार दिनुभएको छ अनि कतिको टर्नओभर हुन्छ त्यस्तो खालको के छ, कुन लेभल भन्न मिल्छ? अब मेरो कम्पनी भनेको अहिले अब मेरो रियल इस्टेट कम्पनी हो, मेरो रियल इस्टेट कम्पनीमा त्यति मान्छे चाहिएको छैन। म चाहिँ रियल इस्टेट इन्भेस्टर हो, हामी त्यो खोल्छ किन्छौँ, इन्भेस्ट गरेर राख्छौँ, बिल्डिङहरू बनाउँछौँ राख्छौँ होइन, त्यसमा हामीले दुई चारजनाले सबैले त्यो काम म्यानेज गरिहाल्छ। अनि रेस्टुरेन्टमा चाहिँ मेरो त्यस्तै 35 जति फुल टाइम छ भिडियो रेस्टुरेन्टको। अनि टी फ्याक्ट्री पनि अहिले हामीले भर्खर भर्खर सुरु गऱ्यो हो, त्यसमा पनि 500 लगभग मेरो 40 जस्तो फुल टाइम इम्प्लोइ छ अहिले। यो जस्तो सेफ हाउसको चाहिँ के हो, यसको बारेमा भन्नु नि, के हो, कसरी खोल्नु भयो यो रेस्टुरेन्ट? मैले तपाईँको योभन्दा 15 अगाडि खोलेँ हो। त्यति बेला चाहिँ मैले यो ठाउँमा अब यसरी एउटा चाहिँ राम्रो चाहिँ नेपाली हाम्रो यस्तो टाइपको खानाको निच जस्तो पनि देखेँ होइन, र मलाई यो ठाउँमा बस्न चाहिँ खुब मन पर्यो। यो चाहिँ मेरो फेभरेट ठाउँ हो होइन, हिजो कुन चाहिँ एउटा म्यागजिनमा पनि लेखिराखेको, बोर्डर चाहिँ अमेरिकाको एउटा नम्बर 1 ठाउँमा जनाइरहेछ। अनि यो ठाउँ चाहिँ राम्रो भएको हुनाले मलाई चाहिँ यही ठाउँमा एउटा बिजनेस इस्टाब्लिस गर्नु चाहिँ मन परेको थियो क्या तपाईँको। त्यो भएकोले मैले चाहिँ यो बिल्डिङ छ नि अहिले हामी बसिरहेको बिल्डिङ मैले यो लिजमा लिएर चाहिँ चलाएको मैले यो बिजनेस अहिले पनि लिजु होइन, अहिले 10 चाहिँ यो बिल्डिङ मैले किनेको। तपाईँको बिजनेसको टर्नओभर के छ, त्यस्तो के छ, नेपालमा पनि लगानी गर्नुभएको छ? मेरो अहिले मेन मेरो मिसन मेरो प्लान भनेको टी, टीको ह्युज पोटेन्सियल छ यो देशमा। अहिले हामी अमेरिकामा मार्केट लिइसक्यौँ, अब हामी गएर नेपालमा टी बगाए, अब टी खेती गर्ने चाहिँ हाम्रो प्लान नै त्यही हो। हाम्रो प्लान त्यही हो। अहिले हामीले हाम्रो अहिले प्रोडक्सन अहिले लगभग हामीले दिनमा हामीले 100 प्रोड्युस गर्छौँ, त्यो प्रडक्ट चाहिँ हामीले बेच्छौँ। तर हाम्रो गोल भनेको चाहिँ तपाईँको अहिलेको 10 अहिलेको 10 चाहिँ हामीले 10,000 दिए, त्यो चाहिँ हाम्रो गोल हो, दिनमा 10,000 सेल्स गर्ने। अहिले हामीले 100 जति सेल्स गर्छौँ दिनमा, हामीले 10,000 पर डे सेल्स गऱ्यो भने हाम्रो रेभेन्यू तपाईँको त्यस्तै लगभग वर्षमा $50 सेल्स हुन्छ। जस्तो तपाईँले चाहिँ जस्तो यो शेर्पा हाउसलाई चाहिँ पुरै नेपाली उसमा ढाल्नु भएको रहेछ, नेपालको धेरै क्लाइम्बिङदेखि लिएर धेरै कुरा छ, कसरी यो केले तानु यसको विशेषता के, किन त्यो गर्नुभयो? अब मेन त अब हामीले चाहिँ मैले चाहिँ यो ठाउँमा चाहिँ एउटा कस्तो भनेदेखि खाना मात्र होइन होइन, बिजनेस मात्र होइन, हामीले चाहिँ एउटा यो कुनै कल्चर पनि देखाउनु खोजेको हो होइन, जुन चाहिँ यहाँ बस्ने अमेरिकनहरूले नेपालमा यसो नेपाली भन्ने मान्छेहरू हुँदो रहेछ।
रहेछ शेर्पा भन्ने मान्छेहरू हुनुहुन्छ यिनीहरूको कल्चर यस्तो रहेछ भनेर थाहा पाओस् बुझोस् भन्नाले पनि मैले चाहिँ तपाईँको जुन यो एउटा इन्भाइरोमेन्ट छ नि यो चाहिँ मैले क्रिएट गरेको हो अनि जस्तो अब तपाईँको चाहिँ अरू जस्तो आफै फ्लाइङ ऊ गर्नुहुन्छ होइन पाइलट ट्रेनिङ पनि के कसरी थियो चाहिँ कसरी लिनुभयो के म चाहिँ तपाईँको अब म पाइलट भएको लगभग अब 12 वर्षै भइसक्यो मैले चान्स उडाएको होइन जुन मेरो यो ट्राभल मेरो प्लानहरू चाहिँ के थियो भने म पाइलट बन्छु पाइलट बनेर दुइटा जहाँ सोच्छु नेपाल लगेर मैले त्यहाँ एयरलाइन्स कलेज भिजा गरिरहेको थियो तर त्यहाँको त्यो अब भनौँ न गभर्मेन्टको त्यो कान्ट्री त्यहाँ काम गर्नु गाह्रो भएकोले अब पोलिटिकल स्टेबल छैन होइन अब कति कुराहरू स्टेबल नभएको कारणले मैले त्यो काम गरेन तर म स्कुल गएर मैले लाइसेन्स त लिएछु म पाइलट हो त्यसपछि अब म जागिर खाने अब हामी अब टावर टुर व्यापार गर्ने मान्छे अब जागिर चित्त बुझ्दैन अनि फेरि मलाई जाँच उडाउनु मनपर्ने त्यही भएकोले मैले चाहिँ एउटा आफ्नो जाँच किनेछु अनि त्यो के कसरी केमा युज गर्नुहुन्छ त्यो त मेरो आफ्नो पर्सनल युज हो त्यो जहाँ म कहिले कहिले बिजनेस ट्रिपमा पनि जान्छु त्यति बेला युज हुन्छ र आफ्नो एउटा प्लेजरको लागि कुनै कहीँ जानु पऱ्यो भने पनि युज गर्छु अहिले मैले चाहिँ नि मैले त्यसरी फ्लाइट गरेको अलमोस्ट 10 वर्षै भइसक्यो आफ्नै लिएको 10 वर्षै भइसक्यो कति खर्च गर्नुभयो त्यसमा कति खर्च आउँछ मेरो सानो प्लेन छ त्यसको $2,00,000 जति पर्छ होइन प्लेन त त्यो त्यति खास त्यो पर्दैन तर त्यसको मेन्टेन गर्नु चाहिँ खर्च हुन्छ वर्षमा त्यस्तै $8,000-$9,000 चाहिँ खर्च हुन्छ त्यो मेन्टेन गर्नु त्यो इन्सुरेन्स भयो ग्यास फ्युल भयो पार्किङ तिर्नु पऱ्यो त्यो एनुअल चेकअप भन्छ है त्यो चिजहरू चेक गर्नुपर्छ क्या तपाईँ यहाँबाट कहाँ कहाँसम्म उडान बिजनेस ट्रिप भन्नाले म प्लेजरको लागि यहाँबाट एकचोटि गुवातेमाला गएको थियो त्यो लास्ट इयर मेक्सिको भन्दै म आफै त्यो चाहिँ लङ्गो स्ट्रिप चाहिँ म त्यति हो अब अमेरिका भित्र त जहाँ पनि गमिरहन्छु जहिले पनि हजुर भनेपछि अब जस्तो यो तपाईँको यो आफ्नो सङ्घर्ष र अहिलेको आजको दिनमा हिजोको दुःख सम्झ के लाग्छ खुसी लाग्छ होइन मैले लाइफमा केही मुभ अन गर्नु सक्यो भने जस्तो लाग्छ नेपालमा कस्तो कस्तो दुःख गर्नुभयो अलिकति दुःख त मैले धेरै गरेँ हो मैले बारी पनि बोक्यो कुली पनि बोक्यो गाई पनि चढायो बाख्रा पनि चढ्यो हलो पनि जोत्यो होइन घाँस पनि काट्यो सबै काम गऱ्यो नि तर मेरो लाइफको फिलोसफी भने चाहिँ अब किप मुभ अन के होइन एकजना एउटा चाहिँ गाउँमा नेपालको एउटा सानो गाउँमा चाहिँ गाई बाख्रा आलु खाएर गाई बाख्रा चराउँथ्यो आज गएर म यहाँ अमेरिकामा म एक्लै जान्छु उडाएर घुम्छु भोलि गएर चाहिँ म एक दिन कुनै एक दिन गएर म आफ्नो जेट उडाएर चाहिँ हिँड्छु र मेरो लाइफको एउटा फिलोसफी भने चाहिँ एउटा किप मुभिङ अन के तपाईँको होइन म खुब क्लाइम्बिङ गर्थ्यो पहिले 1995 मैले म चाहिँ क्लाइम्बिङ भन्दा चाहिँ यो माउन्टेन रिङ सम्बन्धी होइन तर यो रक र आइस टेक्निकल क्लाइम्बिङ गरेको मैले जुन यो अहिले तपाईँले त्यो मेरो मेन्स बाथरुममा हेर्नुभयो भने मैले कम्पिट गरेको आर्टिकल तपाईँ पढ्न सक्नुहुन्छ त्यो चाहिँ मैले 1995 गरेको अमेरिकनलाई रिप्रेजेन्ट गरेर क्लाइम्बिङ गरेको त्यो टप संसारको टप मान्छेहरूसँग म कम्पिट गरेको थिएँ एक्जाम्पल अब जस्तो नेपाल तपाईँ कतिको गइरहनुहुन्छ अथवा कसरी सम्झिनुहुन्छ नेपाललाई नेपाल त आफ्नो देश गइरहन्छु नि होइन गइरहनु पऱ्यो नि अब आफ्नो देश त सम्झाउनु त भइहाल्छ नि होइन म अस्ति मात्र गएर आएको थियो नेपाल त एयरफिक पिकमा मैले 2 करोड रुपियाँ के भन्छ डोनेसन दिएको थियो गाउँमा गएर 282 फ्यामिलीलाई हेल्प गऱ्यो सरकार होइन सरकारले म आफै गएर गाउँमा डिस्ट्रिब्युट गरेको 282 फ्यामिली 2 मानस्ट्री एउटा टेम्पल एउटा पुल बनाएर राखेको अनि जस्तो अरू जस्तो के गर्नु अरू जस्तो प्लान के छ नेपालको लागि फ्युचर प्लान मेरो फ्युचर प्लान भनेको नेपालमा जब क्रिएट गर्ने चाहिँ मेरो ठुलो यो टी सम्बन्धी चाहिँ मेरो मैले अहिले ठुलो भिजन लिएर अब गर्दा जाँदा ओर्दा के होला यो चपी खै भन्छ नि लाइफ इज चपिन इयर भन्छ नि अब त्यस्तै हो होइन
अब मेरो भिजन भनेको चाहिँ यो टी प्रडक्सनमा मैले ठुलो भिजन लिएर काम गरिरहेको छु अहिले चाहिँ. अब तपाईँले प्लेनको काम गर्न अलि समस्या पऱ्यो नेपालमा भने अब यो उसको चाहिँ सजिलो होला त यो बिजनेस गर्न, के एउटा सुधार आइरह जस्तो लाग्छ नेपाल? त्यो त सोचौँ नि, टी त अब आफ्नो खेती गर्ने हो, सरकारबाट चाहिँ अब त्यो के हुन्छ लाइसेन्स त्यो अब त्यो फ्याक्ट्री के गर्ने त्यो गर्ने हो होइन. त्यसमा त त्यति ब्युरोक्रेटिक मिनिङ अब त्यो इन्भल्भ छैन जस्तो लाग्छ. केले समस्या गर्दो रहेछ नेपालमा, खास किन नेपाल सोचे जस्तो हुन नसकेको जस्तो लाग्छ? अब त्यहाँ सबै कुरो ढिलो छ, अब काम भने जस्तो ठक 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 गरिदिँदैन होइन, एउटा सिस्टमेटिक छैन त्यहाँ, करप्सन छ होइन. कुनै मान्छे कति कामहरू पैसा नदिइकन सपोज अब मैले आशिष $64,000 चाहिँ सामान नेपालमा लगेर गएको थियो, अब युएसबाट 40 बेरी मेरो सामान काठमाडौँ एयरपोर्टमा, यहाँबाट मैले तपाईँको लगभग 8,000 यहाँबाट नेपाल भनेको लगभग 8,000 miles पर्दो रहेछ, त्यो भनेको लगभग 15,000 kilometers. मैले 15,000 बाटोको किलोमिटरमा यति सामान लगेर काठमाडौँ एयरपोर्टमा पुग्दाखेरि मेरो सामान त्यहाँ तपाईँको लगभग 2 महिना रोकियो, बल्ल निकालेर मैले डिस्ट्रिब्युट गरिदिएको थियो. सजिलै दियो पछि पनि 2 महिनापछि गाउँमा गएर किसिमको कागज चाहिने अरे, सचिवको सिफारिस चाहिने अरे, तपाईँको जिल्लाबाट के कागज चाहिने अरे, त्यो कागजहरू सबै हामीले जोडेर चाहिँ नि बुझाएर भनेपछि केही गर्छु भन्दा अझै सजिलो छैन. छैन छैन, एकदम गाह्रो लाग्यो, एकदम गाह्रो लाग्यो. अब हामीलाई चाहिँ गाह्रो छ, किनभने गाह्रो छ भने हामी जुन यो सिस्टममा एउटा काम गरेको मान्छे हो नि होइन, यहाँ त एउटा सिस्टमेटिकली हो भने हो, होइन भने होइन, होइन त्यो छ नि यहाँ त. नेपालमा एउटा के छ भनेको तपाईँको मेबी भन्ने छ क्या, तपाईँको मेबी हुन्छ मेबी हुँदैन, त्यो कुराहरू हामीले कन्फ्युज हुन्छ क्या तपाईँको. तै पनि केही गर्न चाहिँ खोजिरहनु भएको छैन? होइन, गर्ने हो, फाइटै गरेरै गर्ने हो नि, बिस्तारै चेन्ज आउला, आउँछ त्यो चाहिँ आशा लिइरहेछु. चेन्ज आउँछ पनि नेपालमा, चेन्ज पनि आउँछ. अब कति मान्छेहरूले अब यो कुराहरू स्पेसली अब यो करप्सन छ नि, यो कुरा चाहिँ हटाउनु पर्छ. त्यहाँ मान्छे जुन अब हामी जस्तो अब व्यापारी गर्ने टाक्राटोर व्यापारी गर्ने मान्छेहरूले छोडिदिनुपर्छ कि होइन. जस्तै अरू पनि धेरै क्षमतावान र के आफ्नो क्षेत्रमा केही गरिरहेको चाहिँ प्रतिभा व्यक्तित्वहरूलाई चाहिँ हामी खोजेर ल्याउनेछौँ. र तपाईँलाई यदि मन पर्यो भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहरू छ भने हामीलाई हाम्रो फेसबुक पेज छ, इन्स्टाग्राम, ट्विटरको पनि पेज छ, र यहीँ युट्युबको यो मुनिबाट चाहिँ तपाईँले चाहिँ कमेन्टहरू गर्नु पनि सक्नुहुन्छ. हेरिदिनु भएकोमा सबैलाई धन्यवाद.